सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले देखिसक्नु भएको छ, आज हामी सेट सम्बन्धी बेसिक टर्म्सहरूको बारेमा डिस्कस गर्ने छौं र मुख्यतः हामी सेटको डेफिनेसन, सेटलाई रिप्रेजेन्ट गर्ने मेथडहरू र सेटका टाइप्स र केही रिलेसनहरूको बारेमा डिस्कस गर्छौं। त्यस्तै सेटको कार्डिनल नम्बर सम्बन्धी पनि हामी यहाँ चर्चा गर्ने छौं। र भाइ बहिनीहरू, यी सबै कुरा हामी आज पढ्ने कुराहरू सबै बेसिक कुराहरू हुन्। यो सायद तपाईले 4, 5, 6 क्लासमा पढिसक्नु भएको छ। तैपनि यिनै कुरा माथिल्लो लेभलसँग रिपिट भइरहन्छन्। यी कुराहरू राम्रोसँग जान्यो भने माथिल्लो लेभलका प्रब्लमहरू सल्भ गर्न पनि त्यति धेरै गाह्रो हुँदैन। वास्तवमा हामीलाई म्याथमेटिक्स गाह्रो हुनुको कारण नै बेसिक कुराहरूको कन्सेप्ट राम्रो नहुनु हो भाइ बहिनीहरू। त्यही भएर हामी सेटको प्रब्लमहरू गर्नुभन्दा अगाडि सेटका बेसिक टर्म्सहरू जान्नु आवश्यक हुन्छ। त्यसैले भाइ बहिनीहरू, आजको मैले यो पहिलो क्लासमा तपाईहरुलाई सेट सम्बन्धी एउटा रिभ्यू च्याप्टर भनेर अथवा रिभ्यू क्लास भनेर यही सेटका डेफिनेसन, टाइप्स, रिलेसनहरू सम्बन्धी यहाँ डिस्कस गराउन खोजेको छु। र भाइ बहिनीहरू, अब म सेटको डेफिनेसनबाट सुरु गर्छु। भाइ बहिनीहरू, हामीले सानो क्लासमा पढे अनुसार सेट भनेको सिम्पली एउटा कलेक्सन हो। तर सिम्पली कलेक्सन अफ अब्जेक्टले मात्र सेटको डेफिनेसन फुलफिल हुँदैन। सबै कलेक्सनहरू सेट हुन सक्दैनन् भाइ बहिनीहरू। त्यही भएर अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट इज कल्ड सेट। त्यही भएर यस्तो भन्छ कि वेल डिफाइन्ड कलेक्सनहरू मात्रै के हुन सक्छन्, सेट हुन सक्छन् भन्छ। हेर्नुस् त, अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट इज कल्ड सेट। कुनै अब्जेक्टहरूको कलेक्सन जुन के हुनु पर्यो, वेल डिफाइन हुनु पर्यो, त्यस्तोलाई मात्र हामी के भन्न सक्छौं, सेट भन्न सक्छौं भाइ बहिनीहरू। अब यहाँनेरि आएको यो वर्ड हामीले अलि ख्याल गर्नुपर्छ। वेल डिफाइन भन्ने यो वर्ड छ, यो हामीले एकदमै ख्याल गर्नुपर्छ। वेल भनेको एकदमै राम्रो, डिफाइन भनेको भन्न खोजेको कुरा स्पष्ट हुनु पर्यो भाइ बहिनीहरू। त्यो कलेक्सनमा तपाईलाई कुनै एउटा कलेक्सन दिएको होला, त्यो कलेक्सनमा कस्ता कस्ता अब्जेक्टहरू पर्न सक्छन् भन्ने कुरा तपाईले इजिली आइडेन्टिफाई गर्न सक्नुहुन्छ या सक्नुहुन्न? सक्नुहुन्छ भने त वेल डिफाइन हुन्छ। सक्नु हुँदैन, त्यहाँनेरि कुनै डाउट छ अथवा त्यसले भन्न खोजेको कुरा क्लियर छैन भने त्यति बेला वेल डिफाइन हुँदैन भाइ बहिनीहरू। र यदि कलेक्सन वेल डिफाइन छैन भने त्यस्तो कलेक्सनलाई चाहिँ हामी सेट भन्न सक्दैनौं। सो a well-defined collection of objects is called set. That means to be a set, it must be well-defined. त्यही भएर सेट हुनको लागि कुनै पनि कलेक्सन के हुनु आवश्यक छ, वेल डिफाइन हुनु आवश्यक छ भाइ बहिनीहरू। जस्तै मैले यहाँ के एक्जाम्पलहरू राखेको छु। जस्तै कलेक्सन अफ फ्रुट्स भन्यो। अब यहाँ फ्रुट्सहरूको कलेक्सन भनेको छ भनेपछि हामी फ्रुट्स भन्ने कुरा हामी यहाँ बुझ्यौं। भनेपछि फ्रुटहरू त हामी सजिलै आइडेन्टिफाई गर्न सक्छौं, हामी चिन्न सक्छौं। त्यसो भए यो कलेक्सन के छ, वेल डिफाइन छ। अथवा यो कलेक्सन भित्र कस्ता अब्जेक्टहरू पर्छन् भन्ने कुरा हामी इजिली आइडेन्टिफाई गर्न सक्यौं। त्यही भएर यो कलेक्सन के भयो, वेल डिफाइन भयो। त्यसो भए यो के रहेछ, सेट अफ द फ्रुट रहेछ। अथवा यो कलेक्सन के रहेछ, एउटा सेट रहेछ। त्यस्तै कलेक्सन अफ बुक्स भन्यो। बुक्स भनेपछि हामी बुकहरू आइडेन्टिफाई गर्न सक्छौं। त्यही भएर यो पनि के भयो, यो कलेक्सन पनि सेट भयो भाइ बहिनीहरू। त्यस्तै कलेक्सन अफ एनिमल्स भनेको छ। एनिमल्स भनेपछि तपाईले एनिमल आइडेन्टिफाई गर्न सक्नुहुन्छ। एनिमल भन्ने वर्ड क्लियर छ, हैन? यसमा कुनै डाउट छैन भनेपछि यस्तो कलेक्सन पनि के भयो, वेल डिफाइन भयो। त्यसैले यो कलेक्सन अब के हुन्छ, सेट हुन्छ भाइ बहिनीहरू। यसरी अरु पनि धेरै एक्जाम्पलहरू हेर्न सकिन्छ। ल अब एउटा तपाईहरुले ख्याल गर्नुपर्ने कुरा मैले अघि पनि भनिसके, एभ्री कलेक्सन मे नट बी अ सेट। सबै कलेक्सनहरू के हुन सक्दैनन्, सेट हुन सक्दैनन्। टु बी अ सेट द कलेक्सन मस्ट बी वेल डिफाइन्ड। सेट हुनको लागि हरेक कलेक्सन के हुनु आवश्यक छ, वेल डिफाइन हुनु आवश्यक छ। जस्तै अब म तपाईलाई केही वेल डिफाइन नहुने कलेक्सनहरू यहाँ डिस्क्राइब गर्न चाहन्छु। मैले आफूले पढाउँदा पनि ख्याल गरेको छु भाइ बहिनीहरू, 9, 10 सम्म जाँदा पनि धेरै विद्यार्थीहरूलाई सेटकै क्लियर डेफिनेसन थाहा हुँदैन, हैन? एक्जाम्पलहरू राम्रोसँग दिन सक्नु हुँदैन। त्यही भएर तपाईहरुलाई पनि यो भिडियो एकदमै आवश्यक छ र युजफुल छ भन्ने मलाई लाग्छ भाइ बहिनीहरू। र अब म यहाँ
केही नट वेल डिफाइन्ड कलेक्सन अथवा त्यस्ता कलेक्सनहरू जो चाहिँ वेल डिफाइन हुन सक्दैनन् तिनीहरूको एउटा केही एक्जाम्पलहरू मैले यहाँ राखेको छु। जस्तै फर्स्टमा हेऱ्यो भने कलेक्सन अफ टेस्टी फ्रुट्स भनेको छ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, अब यहाँ ख्याल गर्नुपर्ने कुरा छ, यहाँ अघि हामीले सेटको इक्जाम्पल भनेर कलेक्सन अफ फ्रुट्स राख्यौँ। मैले यसलाई यो वेल डिफाइन हुन्छ त्यसैले यो कलेक्सन सेट हो भनेर भर्खरै तपाईँहरूलाई चर्चा गरेँ। अब भर्खरै यहाँ हेर्नुहोस् फेरि के आयो भन्दा कलेक्सन अफ टेस्टी फ्रुट्स भनेको छ। मात्र यहाँ के थपियो, एउटा वर्ड थपियो, टेस्टी भन्ने वर्ड थपियो। अब हेर्नुहोस् भाइ बहिनीहरू, हामीलाई कलेक्सन अफ टेस्टी फ्रुट्स भनेको छ, हामीले टेस्टी फ्रुट्सहरूको कलेक्सन गर्नु छ। त्यसो भए हेर्नुहोस् है, अब टेस्टी फ्रुट्सहरूको कलेक्सन गर्दा कुन कुन फ्रुटलाई टेस्टी भन्ने, कुन फ्रुटलाई टेस्टी नभन्ने भन्ने कुरा तपाईँलाई क्लियर छैन, त्यहाँनिर तपाईँलाई के हुन्छ, डाउट हुन्छ। जस्तै तपाईँलाई टेस्टी हुने फ्रुट्स मेरो लागि टेस्टी नहुन सक्छ, अथवा मेरो लागि टेस्टी हुने फ्रुट्स तपाईँ अथवा अरू कसैलाई टेस्टी नहुन सक्छ। त्यही भएर यो नै टेस्टी फ्रुट्स हो भनेर हामी इजिली त्यसलाई आइडेन्टिफाई गर्न सक्दैनौँ भाइ बहिनीहरू। त्यही भएर यो कलेक्सनमा पर्ने फ्रुटहरू हामीले इजिली आइडेन्टिफाई गर्न नसकेको हुनाले यो कलेक्सन के भएन, वेल डिफाइन भएन, अथवा यो कलेक्सनमा पर्ने फ्रुट्सहरू हामी वेलली चाहिँ भन्न सकेनौँ। कुन कुन पर्छन् कुन कुन पर्दैनन् अथवा यो कलेक्सनमा कुन कुन फ्रुट राख्ने भन्ने कुरै हामी सजिलै भन्न सकेनौँ। त्यसो भए यो कलेक्सन के भएन, वेल डिफाइन भएन। मलाई आशा छ तपाईँहरूले बुझ्नु भएको छ भाइ बहिनीहरू। हेर्नुहोस्, फ्रुट्स मात्र हुँदा वेल डिफाइन थियो, जब यहाँ टेस्टी भन्ने वर्ड आयो तब यो के भयो, नट वेल डिफाइन भयो। त्यस्तै अर्को हेर्नुहोस् है, कलेक्सन अफ क्लेभर स्टुडेन्ट्स। हेर्नुहोस् है, यदि हामीले यहाँ कलेक्सन अफ स्टुडेन्ट्स मात्रै भनेको भए कलेक्सन अफ स्टुडेन्ट्स भनेको वेल डिफाइन हुन्थ्यो र यो सेट हुन्थ्यो। तर हामीले यहाँ एउटा वर्ड राख्यौँ, क्लेभर स्टुडेन्ट्स। ल हेर्नुहोस् है भाइ बहिनीहरू, नो वान इज क्लेभर। क्लेभर भनेर ठ्याक्कै एक्ज्याक्टली कसैलाई पनि भन्न मिल्दैन, अथवा यो वर्डले गर्दा अब यो क्लेभर स्टुडेन्ट्सको कलेक्सनमा कस्ता कस्ता स्टुडेन्टहरू पर्छन् भन्ने कुरा नै इजिली आइडेन्टिफाई गर्न सकिन्न। त्यही भएर यो कलेक्सन पनि के हुन सक्दैन, वेल डिफाइन हुन सक्दैन र यो सेट हुन सक्दैन। हेर्नुहोस् है, यो क्लेभर भन्ने वर्डले के गराइदियो, यसलाई नट वेल डिफाइन बनाइदियो। यो वर्ड नै के भयो, डाउटफुल भयो क्या, यसले यो कलेक्सनलाई नै डाउटफुल बनाइदियो। हेर्नुहोस् है, बुझ्नु भएको छ होला। त्यस्तै म अरू इक्जाम्पलहरू भन्छु। ल हेर्नुहोस्, जस्तै कलेक्सन अफ ब्युटिफुल फ्लावर्स भन्यो। यदि तपाईँलाई कलेक्सन अफ फ्लावर्स मात्रै भनेको भए यो वेल डिफाइन हुन्थ्यो, तर जब ब्युटिफुल फ्लावर भन्यो, अब राम्रा राम्रा फुलहरूको कलेक्सन भन्दा अब कुन कुन फ्लावरलाई हामी राम्रो मान्ने, यहाँनिर पनि हामीलाई डाउट भयो भाइ बहिनीहरू। त्यही भएर यो कलेक्सनमा कस्ता फ्लावरहरू पर्छन् भन्ने कुरा हामीले इजिली आइडेन्टिफाई गर्न सक्दैनौँ। त्यसो भए यो चाहिँ के हुँदैन, वेल डिफाइन हुँदैन। त्यस्तै नेक्स्ट एक्जाम्पल छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है, कलेक्सन अफ टल बोइज अफ क्लास 10। हेर्नुहोस् है, यही केसमा यदि तपाईँको टल भन्ने वर्ड नभइदिएको भए कलेक्सन अफ बोइज अफ क्लास 10 भनेको भए त क्लास 10 मा पढ्ने बोइजहरू भनेर हामी सजिलै आइडेन्टिफाई गर्न सक्थ्यौँ। यसले भन्न खोजेको कुरा स्पष्ट थियो। तर अब यहाँ के भन्यो भन्दा कलेक्सन अफ टल बोइज अफ क्लास 10, क्लास 10 को सबभन्दा क्लास 10 का अग्ला केटा विद्यार्थीहरू भनेपछि अब कुन कुन बोइजलाई चाहिँ टल मान्ने, कति हाइट भएको स्टुडेन्टलाई टल मान्ने भन्ने कुरा त यहाँ क्लियर भएन नि त, हैन? कति हाइट भएकोलाई टल मान्ने, जस्तै 5 फिट भएकोलाई टल मान्ने हो कि 6 फिट भएकोलाई टल मान्ने कि फेरि 6 लाई मान्यो भने 5.9 फिट भएकोलाई टल मान्ने कि नमान्ने, यो कुरामा के भयो, डाउट भयो। हेर्नुहोस् भाइ बहिनी, सो भए यो कलेक्सन पनि के भएन, वेल डिफाइन भएन। त्यस्तै कलेक्सन अफ लङ रिभर्स अफ नेपाल भन्यो। हेर्नुहोस्, नेपालका लामा लामा नदीहरूको कलेक्सन अरे। अब लामा नदी भनेपछि कति लामोलाई अथवा कति किलोमिटर लेन्थ भएकोलाई लामो मान्ने अथवा कति मिटर भएकोलाई लामो मान्ने, त्यो क्लियर भएन के। त्यही भएर यो के भएन, वेल डिफाइन भएन। यसैमा हाम्रो यदि यो वर्ड हुन्थेन, लङ हुन्थेन भने कलेक्सन अफ रिभर्स मात्र हुन्थ्यो भने यो के हुन्थ्यो, फेरि वेल डिफाइन हुन्थ्यो।
रिभरहरूको कलेक्सन भनेपछि त रिभर त हामी इजिली आइडेन्टिफाई गर्न सक्छौँ। रिभर्स भनेपछि त त्यो कुरा त क्लियर छ नि त, रिभरहरूको कलेक्सन। त्यही भएर यस्ता कलेक्सनहरू के हुन सक्दैनन्, वेल डिफाइन हुन सक्दैनन् र यिनीहरू सेट पनि होइनन्। भाइ बहिनीहरू यो कुरा सामान्य छ, तर तपाईँहरूले बुझ्नुपर्ने छ, ख्याल गर्नुहोला। र म यसलाई अझै थोरै कन्टिन्यू गर्छु। हेर्नुहोस्, मैले यहाँ नोट भनेर राखेको छु। हेर्नुहोस् है, जस्तै युज अफ एडजेक्टिभ्स। जस्तै अहिले हामीले हेऱ्यौँ त्यहाँ कलेक्सनहरूमा जब एडजेक्टिभ्सहरू आए, यति एडजेक्टिभ्सहरू जोइन गर्दाखेरि त्यो कलेक्सन के भयो भन्दा नट वेल डिफाइन भयो कि। जस्तै अहिले कलेक्सन अफ स्टुडेन्ट्स भन्दा चाहिँ वेल डिफाइन थियो, क्लेभर स्टुडेन्ट भन्ने बित्तिकै त्यहाँ के भयो, नट वेल डिफाइन भयो। त्यस्तै केही वर्ड्सहरू छन् एडजेक्टिभ्सहरू, तिनीहरूले के गरिदिन्छ भन्दा त्यो कलेक्सनलाई नै नट वेल डिफाइन बनाइदिन्छ। जस्तै फेभरेट भन्ने वर्ड आयो, टेस्टी भन्यो, क्लेभर, टल, स्मल, बिग, लङ, सर्ट, जस्तै इन्टेलिजेन्ट, होइन, यस्ता वर्ड्सहरू आयो भने ती वर्डहरू आफैमा के छैनन् भन्दा क्लियर छैन, त्यो कलेक्सनभित्र कस्ता अब्जेक्ट पर्छन् भन्ने कुरा क्लियर बनाइदिँदैनन् कि यिनीहरूले गर्दा। त्यही भएर त्यस्ता कलेक्सनहरू के हुँदैनन्, वेल डिफाइन हुँदैनन्। द्याट मेक्स द कलेक्सन नट वेल डिफाइन। यस्ता वर्डहरूले चाहिँ त्यो कलेक्सनलाई के बनाइदिन्छ, नट वेल डिफाइन बनाइदिन्छ। तर भाइ बहिनीहरू एउटा कुरा फेरि यहाँ ख्याल गर्नुपर्ने के छ भने, बट यदि यिनै एडजेक्टिभहरू भएको ठाउँमा इफ वी स्पेसिफाइड द एडजेक्टिभ सच एज, जस्तै तिनै एडजेक्टिभ्सहरूलाई हामीले स्पेसिफाई गऱ्यौँ। हेर्नुहोस् है, जस्तै मैले अहिले कलेक्सन अफ टल स्टुडेन्ट्स अफ क्लास 10 भन्दा के भएको थियो, यति मात्र भन्दा नट वेल डिफाइन भएको थियो। अब मैले यही एडजेक्टिभ्स आएको बेलामा के गरेँ भने, कलेक्सन अफ टल स्टुडेन्ट्स अफ क्लास 10 हुज हाइट इज मोर देन 5 फिट, जसको हाइट चाहिँ के छ, 5 फिट भन्दा माथि छ। हेर्नुहोस् है, अहिले पनि हामीले के भनेका थियौँ, कलेक्सन अफ टल स्टुडेन्ट्स अफ क्लास 10, अथवा त्यहाँ हामी बोइज भनेका थियौँ, होइन, क्लास 10 का टल बोइजहरूको कलेक्सन भनेका थियौँ। त्यति बेला नट वेल डिफाइन भएको थियो भने अब हामीले यहाँ हेर्नुहोस् के थप्यौँ भन्दा कलेक्सन अफ टल स्टुडेन्ट नै हो, क्लास 10 को हो, तर विच हाइट इज मोर देन 5 फिट। ल यहाँनिर अलिकति स्पेसिफाई गरिदियो क्या हामीलाई, त्यस्ता टल स्टुडेन्ट्सहरू जसको हाइट चाहिँ के हुनु पर्यो, 5 फिट भन्दा माथि हुनु पर्यो। त्यसो भए त 5 फिट भन्दा माथिका हाइट भएका सबै स्टुडेन्ट्सहरू के हुने भए, यो कलेक्सनभित्र पर्ने भए। भनेपछि यस्तो बेलामा चाहिँ फेरि के भयो, यो कलेक्सन वेल डिफाइन भयो। भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा के आयो भन्दा, जनरली सामान्यतया चाहिँ के हुन्छ, एडजेक्टिभ्सहरूले कलेक्सनलाई नट वेल डिफाइन बनाउँछ, तर सधैँ हुन्छ भन्ने होइन। यदि हामीले त्यसलाई स्पेसिफाई गऱ्यौँ भने त्यति बेला चाहिँ के हुनसक्छ, फेरि वेल डिफाइन हुनसक्छ। जस्तै म एकैछिन तपाईँलाई अहिलेको इक्जाम्पलमा लान्छु। जस्तै अब यहाँ कलेक्सन अफ लङ रिभर्स अफ नेपाल भन्यो, यति बेला हाम्रो नट वेल डिफाइन भएको थियो भने यसैमा हामीले कलेक्सन अफ लङ रिभर्स अफ नेपाल ह्याभिङ लेन्थ मोर देन 1000 किलोमिटर भनिदिएको भए 1000 किलोमिटर भन्दा बढी लेन्थ भएका लामा रिभरहरूको कलेक्सन भनेको भए त्यति बेला फेरि के हुन्थ्यो, यो वेल डिफाइन हुन्थ्यो। हेर्नुहोस् है, ख्याल गर्नुपर्ने कुरा छ। ल हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्छ। र मैले अर्को एउटा इक्जाम्पल राखेँ, यही अहिलेकै मैले एडजेक्टिभ्सहरू राखेको छु यहाँ, कलेक्सन अफ लङ्गेस्ट रिभर अफ नेपाल। हेर्नुहोस् है, अब मैले के भने, अहिले लङ मात्र थियो भने अहिले मैले लङ्गेस्ट राखेँ, यसलाई मैले सुपरलेटिभ डिग्रीमा लगेँ। हेर्नुहोस् है, जस्तै लङ, लङ्गर, लङ्गेस्ट तपाईँ पढ्नु भएको छ नि, होइन, लङको सुपरलेटिभ डिग्री लङ्गेस्ट, जसले के गर्छ भन्दा एउटा स्पेसिफिक कुरालाई रिप्रेजेन्ट गर्छ। हेर्नुहोस् है, कलेक्सन अफ लङ्गेस्ट रिभर अफ नेपाल भनेपछि त लङ्गेस्ट रिभर भनेपछि त एउटा मात्र हुन्छ, हेर्नुहोस् एउटा फिक्स भयो नि त, कुनै एउटा फिक्स हो। त्यस्तो बेलामा फेरि अब के भयो, वेल डिफाइन भयो। त्यस्तै तपाईँले अहिलेको यो कलेक्सनमा कलेक्सन अफ टलेस्ट स्टुडेन्ट्स अफ क्लास 10 भनेको भए जो सबभन्दा अग्लो जो छ त्यो मात्र पर्थ्यो, त्यति बेला पनि के हुन्थ्यो, वेल डिफाइन हुन्थ्यो। त्यसो भए यदि तिनै एडजेक्टिभ्सहरू सुपरलेटिभ डिग्रीमा अथवा ती अलि स्पेसिफाइड भयो भने त्यति बेला चाहिँ के हुन्छ भन्दा त्यो कलेक्सन वेल डिफाइन हुन्छ। र कलेक्सन वेल डिफाइन भयो भने
सेट हुन्छ। भाइ बहिनीहरू, मलाई आशा छ तपाईहरुले बुझ्नु भएको छ र केही कन्फ्युजन छ भने पछि कमेन्टमा लेख्न सक्नुहुन्छ। म त्यहाँ पनि तपाईहरुलाई क्लियर गर्ने कोसिस गर्नेछु। ओके, अब म नेक्स्ट टपिक तर्फ लाग्छु र हाम्रो नेक्स्ट टपिक छ सेट नोटेसन। सेटलाई कसरी नोटेट गर्ने अथवा कसरी डिनोट गर्ने भन्ने सम्बन्धी हामी सानो चर्चा गर्छौं भाइ बहिनीहरू। तपाईहरुलाई थाहा नै छ, every sets are denoted by capital letters like ABC XYZ। है, जुनसुकै सेटलाई पनि हामी के गर्छौं, क्यापिटल लेटर्सहरुले डिनोट गर्छौं। Every elements of set are written in small letter। र एलिमेन्ट्स भनेको त्यो कलेक्सन भित्र पर्ने अथवा त्यो सेट भित्र पर्ने अब्जेक्ट्सहरु हुन्। त्यसलाई हामी एलिमेन्ट अथवा मेम्बर भन्छौं भाइ बहिनीहरु। एभ्री मेम्बर अफ सेट्स आर रिटन इन स्मल लेटर। र सबैलाई हामी के गर्छौं, स्मल लेटरमा लेख्छौं। त्यस्तै एलिमेन्ट्स अफ सेट्स आर सेपरेटेड बाइ कमा। र सेट भित्र पर्ने अब्जेक्ट्सहरु अथवा एलिमेन्ट्सहरुलाई चाहिँ हामी के गर्छौं भन्दा कमाले सेपरेट गरेर छुट्याउँछौं। Every sets can be enclosed by curly brackets। सबै सेटहरुलाई चाहिँ हामीले के गर्न सक्छौं, कर्ली ब्राकेटले क्लोज गर्न सक्छौं। र जनरली हामी लिस्टिङ मेथडमा लेख्दा अथवा अरु मेथडहरुमा लेख्दा के गर्छौं, कर्ली ब्राकेटले त्यसलाई इन्क्लोज गर्छौं। त्यस्तै अर्को छ इन अ सेट एलिमेन्ट्स क्यान नट बी रिपिटेड। सेटमा जनरली हामी एज अ लिस्टिङ मेथडमा लेख्दाखेरि हामी त्यहाँ एलिमेन्ट्सहरुलाई रिपिट गर्दैनौं। जस्तै फर एक्जाम्पलको लागि तपाईले एउटा म्याथमेटिक्स भन्ने वर्डमा भएका लेटरहरुको एउटा सेट बनाउनु भयो भने त्यहाँ त के हुन्छ भन्दा वर्ड्सहरु के हुन्छन्, एम ए टी एच ई एम ए टी आई सी एस हुन्छ। केही वर्डहरु त रिपिट भएछन्, जस्तै एम रिपिट भयो, ए रिपिट भयो। अब हामी तीलाई फेरि रिपिट गरेर लेख्दैनौं। हामी याम लेखेर कमा लगायौं भने अब फेरि हामी रिपिट गरेर अर्को याम चाहिँ लेख्दैनौं भाइ बहिनीहरु। यो कुरा ख्याल गर्नु होला। ओके भाइ बहिनीहरु, यो कुरा ख्याल गर्नु होला। अब त्यसपछि मैले एउटा नोट भनेर राखेको छु। त्यो सिम्बल, एउटा सिम्बल छ, यसलाई हामी एप्सिलन भन्छौं। इज युज्ड टु डिनोट बिलोंग्स टु। यो भनेको बिलोंग्स टु भन्ने डिनोट गर्नको लागि युज गरिन्छ। त्यस्तै इज अ मेम्बर अफ, हैन, इज एन एलिमेन्ट अफ, त्यस्तो रिप्रेजेन्ट गर्नको लागि यो सिम्बल हामी युज गर्छौं, म्याथमेटिकल सिम्बल। एन्ड द सिम्बल यही एप्सिलनलाई के गरेको छ, कट गरेको छ। इज युज्ड टु डिनोट डज नट बिलोंग्स टु, अथवा इज नट अ मेम्बर अफ, अथवा इज नट एन एलिमेन्ट अफ भनेर त्यो कुरा रिप्रेजेन्ट गर्नको लागि, त्यो कुरा डिनोट गर्नको लागि हामीले यो सिम्बलहरु युज गर्छौं। यो सिम्बल भनेको बिलोंग्स टु र यो चाहिँ डज नट बिलोंग्स टु। यो भनेको चाहिँ त्यो त्यहाँ भित्र पर्छ, सेट भित्र पर्छ भन्ने कुरा रिप्रेजेन्ट गर्नको लागि, यो चाहिँ सेट भित्र पर्दैन भन्ने रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामी युज गर्ने गर्छौं। ओके, अब म अर्को टपिक तर्फ लाग्छु। मेथड अफ डिस्क्राइबिङ अ सेट भनेको छ। सेटलाई डिस्क्राइबिङ गर्ने मेथडहरु हामी सेटलाई डिफरेन्ट मेथडबाट डिस्क्राइब गर्न सक्छौं। र मेनली हामीले युज गर्ने भनेको हामीसँग तीनटा मेथडहरु छन्। मेनली देयर आर 3 मेथड टु डिस्क्राइब अ सेट। दे आर एज फलोज। एकमा मैले डिस्क्रिप्सन मेथड भनेर राखेको छु। र हामी अलि सानो क्लासमा हुँदा, बच्चा लेभलमा हुँदाखेरि त्यहाँ हामीले एउटा डायग्रामेटिक मेथड भनेर पनि पढ्थ्यौं। र त्यहाँ हामीले चाहिँ फिगरहरु बनाएर सेटलाई रिप्रेजेन्ट गर्ने गर्थ्यौं। जस्तै कलेक्सन अफ बर्ड्स अथवा सेट अफ बर्ड्स भन्यो भने चाहिँ बर्डहरुको फिगर बनाउने एउटा ओभल शेप भित्र अथवा चाहिँ एउटा रेक्टेंगुलर शेप भित्र चाहिँ ती फिगरहरु बनाएर त्यसरी पनि हामीले सेटलाई रिप्रेजेन्ट गर्न सक्थ्यौं। र अब हामी मेनली युज गर्ने भनेको तीनटा मेथड छ। त्यो मध्ये पहिलो भनेको डिस्क्रिप्सन मेथड अथवा डिस्क्रिप्टिभ मेथड भन्छ। र त्यसमा मैले एक्जाम्पलहरु मात्रै राखेको छु। डिस्क्रिप्टिभ मेथड भनेको जस्ट सेटलाई डिस्क्राइब गर्ने मेथड हो। सेटलाई ल्याङ्ग्वेजमा डिस्क्राइब गर्यो अथवा वर्डमा डिस्क्राइब गर्यो भने त्यो नै के हो, अथवा त्यस्तो मेथड नै के हो, डिस्क्रिप्सन मेथड हो भाइ बहिनीहरु। जस्तै मैले यहाँ एक्जाम्पलको लागि लिएको छु। जस्तै ए भनेको के छ भने ए इक्वल टु द इभन नम्बर लेस देन 10 भनेको छ। ल हेर्नुस् है, 10 भन्दा साना इभन नम्बरहरु जस्तै वर्डमा डिस्क्राइब गरेको छ नि त। यो सेट भनेको के को सेट हो भन्दा इभन नम्बर लेस देन 10।
10 भन्दा साना इभन नम्बरहरूको सेट हो। त्यही भएर यसलाई के भन्यौँ हामीले भन्दा यो मेथडलाई चाहिँ हामी डिस्क्रिप्सन मेथड भन्यौँ। त्यस्तै बी इक्वल टु द भावेल लेटर्स अफ इङ्ग्लिस अल्फाबेट भन्यौँ। इङ्ग्लिस अल्फाबेटमा भएका भावेल लेटर्सहरू हैन तिनीहरूको सेट भनेपछि जो डिस्क्रिप्सन गर्यो नि त यता हैन इङ्ग्लिस अल्फाबेट अफ भावेल लेटर्स अफ इङ्ग्लिस अल्फाबेट भनेर चाहिँ के गर्यो वर्डमा यसलाई रिप्रेजेन्ट गर्यो। त्यसो भए यस्तो मेथडलाई हामी के भन्छौँ डिस्क्रिप्सन मेथड अथवा डिस्क्रिप्टिभ मेथड भन्छौँ भाइ बहिनीहरू। त्यस्तै हाम्रो दोस्रो छ लिस्टिङ अर ट्युबुलर अर रोस्टर मेथड। हामी जनरली सानो क्लासमा लिस्टिङ मेथड भन्छौँ र अलि माथितिर जाँदा ट्युबुलर अर कतै कतै रोस्टर मेथड पनि भन्छ। लिस्टिङ अब तपाईँ वर्डबाटै बुझ्न सक्नुहुन्छ, लिस्ट बनाउने अथवा टेबल बनाउने अथवा रोस्टर गर्ने हैन रोस्टर गर्ने भनेको कतै सुन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ लिस्ट बनाएर लेख्ने त्यस्तो मेथड हो। जस्तै मैले इक्जाम्पल राखेको छु, मैले यिनै इक्जाम्पललाई लिएको छु अहिलेकै इक्जाम्पललाई। फर इक्जाम्पल ए भनेको यही डिस्क्रिप्सनमा दिएको अथवा डिस्क्रिप्टिभ मेथडमा दिएकोलाई मैले यहाँ लेखेँ। जस्तै ए भनेर मैले के गरेँ 2 4 6 एलिमेन्टहरूको फर्ममा लेखेँ र कमाले यिनीहरूलाई सेपरेट गरेँ अथवा एलिमेन्टहरूलाई मैले यहाँ लिस्ट गरेँ। यो मेथडलाई हामी के भन्छौँ लिस्टिङ अर ट्युबुलर अर रोस्टर मेथड भन्छौँ। त्यस्तै अहिले हामीलाई डिस्क्रिप्सन मेथडमा द भावेल लेटर्स अफ इङ्ग्लिस अल्फाबेट भनेको थियो भने अब मैले त्यहाँ पर्ने एलिमेन्ट्सहरूलाई चाहिँ यहाँ लिस्ट बनाएँ ए ई आई ओ यु, किनभने इङ्ग्लिस अल्फाबेटका भावेल लेटर्स भनेका त ए आई ओ यु हुन् र यिनलाई मैले कमाबाट सेपरेट गरेँ। यस्तो मेथडलाई हामी के भन्छौँ लिस्टिङ मेथड भन्छौँ भाइ बहिनीहरू। त्यस्तै अर्को छ सेट बिल्डर मेथड। यो मेथड अब माथिल्लो लेभलमा धेरै युजफुल हुन्छ र किन यो मेथड जनरली युज गरिन्छ त भन्दा भाइ बहिनीहरू सधैँ हामीले सबै सेटहरूलाई डिस्क्रिप्सन मेथड लिस्टिङ मेथडमा लेख्न असम्भव हुन्छ अथवा चाहिँ त्यसमा त्यति राम्रो देखिँदैन हैन अथवा चाहिँ त्यति क्लियरली चाहिँ हामीले त्यसलाई डिफाइन गर्न सक्दैनौँ। त्यति बेला हामी सेट बिल्डरको युज गर्न सक्छौँ अथवा सेट बिल्डर चाहिँ अलि हायर लेभलमा चाहिँ युज गर्न सक्छौँ। त्यही भएर जनरली के हुन्छ भन्दा सेट बिल्डर मेथडहरू माथिल्लो लेभलमा युज हुन्छ भाइ बहिनीहरू। अझै खासमा भन्नुपर्दा समटाइम्स कहिलेकाहीँ चाहिँ के हुन्छ भने सेटहरूलाई लिस्टिङ मेथड र डिस्क्रिप्सन मेथडमा एक्ज्याक्टली ट्याक्क भन्न चाहिँ अलि अप्ठ्यारो हुन्छ हैन कन्भिनियन्ट हुन्छ। त्यति बेला पनि हामी के गर्छौँ सेट बिल्डर मेथड युज गर्छौँ र सेट बिल्डर मेथडमा के हुन्छ भने सेटहरूलाई हामी सजिलो तरिकाले स्पेसिफाई गर्न सक्छौँ हैन। त्यही भएर यो मेथड चाहिँ अलि बढी युजफुल हुन्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू फर इक्जाम्पलको लागि मैले अहिलेकै इक्जाम्पल लिएको छु। जस्तै ए भनेको मैले के लिएँ एक्स भन्ने सपोज गरेँ। हेर्नुहोस् है ए भन्ने सेट नै के हो एउटा एक्स भन्ने एलिमेन्ट हो सच द्याट एक्स कस्तो हो त भन्दा एक्स इज एन इभन नम्बर विच इज लेस देन 10। भनेपछि हेर्नुहोस् है मैले यो होल सेटलाई नै के गरिदिएँ भन्दा एक्सले रिप्रेजेन्ट गरेँ। हेर्नुहोस् है ए भनेको एउटा त्यस्तो सेट हो जसमा के पर्छ ए भनेकै के हो एउटा एलिमेन्ट हो एक्स हो र एक्स के हो त भन्दा एक्स इज एन इभन नम्बर। एक्स चाहिँ इभन नम्बर हो कस्तो भन्दा विच इज लेस देन 10 अथवा यहाँ यसरी यहाँ कमा लगाएर जस्तै एक्स इज एन इभन नम्बर भनेर यहाँ कमा लगाएर एक्स लेस देन 10 भनेर सिम्बोलिकल्ली पनि लेख्न सकिन्छ भाइ बहिनीहरू। त्यस्तै अर्कोमा हामीले यसलाई लेख्यौँ भी इक्वल टु वाइ सच द्याट वाइ। तपाईँले यसलाई वाइको सट्टा अरू मान्न पनि सक्नुहुन्छ। पुरैलाई वाइ मान्यौँ सच द्याट यसलाई हामी सच द्याट भनेर पढ्छौँ। वाइ हामीले यो सेटमा भएका एलिमेन्टलाई हामी के मान्यौँ वाइ मान्यौँ र वाइ के हो त भन्दा वाइ इज अ भावेल लेटर्स अफ इङ्ग्लिस अल्फाबेट र वाइ भनेको इङ्ग्लिस अल्फाबेटको भावेल लेटर्स। ल यसरी चाहिँ हामीले यो सेटलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्यौँ। यसैलाई भन्छौँ हामी सेट बिल्डर मेथड। ल हेर्नुहोस् भाइ बहिनीहरू यो मेथडहरू एकचोटि रिभाइज गर्नु डिस्क्रिप्सन मेथड लिस्टिङ मेथड र सेट बिल्डर मेथड र जनरली हामी धेरै युज गर्ने भनेको यो हुन्छ र सेट बिल्डर मेथड भनेको पनि लगभग हेर्नुभयो भने डिस्क्रिप्सन मेथड जस्तै छ। लगभग आफूमा एक हिसाबले हेऱ्यो भने यी सबै सेम नै हुन् हैन सबै एउटै हुन्। यिनले रिप्रेजेन्ट गर्न खोजेको कुरा त एउटै हो मात्र यो देख्दाखेरि के हो फरक हो। यसले ल्याङ्ग्वेजमा भन्यो यसले लिस्ट गरेर देखायो यसले चाहिँ अलि स्पेसिफाई गरायो
त्यति कुरा फरक हो भाइ बहिनीहरू। नत्र त्यही भएर हामी के भनेछौँ, मेथड अफ डिस्क्राइबिङ अ सेट। सेट त्यही नै हो, मात्र डिस्क्राइब गर्ने तरिका फरक हो। ल भाइ बहिनीहरू, अब हामी नेक्स्ट टपिक सुरु गर्छौँ। हाम्रो अर्को नेक्स्ट टपिक छ कार्डिनल नम्बर। हेर्नुहोस् भाइ बहिनी, अब माथिल्लो क्लासमा पनि कार्डिनल नम्बरको कुरा धेरै युज हुन्छ। धेरैलाई यो कार्डिनल नम्बरको कन्सेप्ट पनि राम्रोसँग थाहा नभएको देख्छु मैले, र त्यहाँ अलिक कन्फ्युज भएको देख्छु। यो हेर्नुभयो भने सायद त्यो कन्फ्युजन अलिक कम होला। द नम्बर अफ एलिमेन्ट कन्टेन इन अ सेट। हेर्नुहोस् है, कुनै एउटा सेट ए भन्ने सेट छ, त्यो सेटभित्र भएका, हेर्नुहोस् है, द नम्बर अफ एलिमेन्ट्स कन्टेन इन अ सेट ए, द नम्बर अफ एलिमेन्ट्स कन्टेन इन अ सेट ए, सेट ए भन्ने अथवा ए भन्ने सेटमा कन्टेन भएका नम्बर अफ एलिमेन्टहरूलाई नै हामी के भन्छौँ, इट्स कल्ड द कार्डिनल नम्बर अफ सेट ए। त्यसैलाई नै हामी के भन्छौँ, सेट ए को कार्डिनल नम्बर भन्छौँ भाइ बहिनीहरू। विच इज डिनोटेड बाई यान ए, जसलाई हामी केले डिनोट गर्छौँ, यान ए। अब यसलाई हामी पढ्दा कार्डिनल नम्बर अफ सेट ए भनेर पढ्न सक्छौँ। यान एले के रिप्रेजेन्ट गर्यो भन्दा कार्डिनल नम्बर अफ सेट ए। ओके, यसरी हामी यान एले डिनोट गर्यौँ। र अब जस्तै म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। जस्तै यो लिस्टिङ मेथडको इक्जाम्पल हेरौँ। यहाँ ए भनेको हाम्रो के छ, 2 4 6 8 छ। ए भन्ने सेटको एलिमेन्टहरू 2 4 6 8 छ। त्यसो भए यान ए भनेको के हुन्छ त भन्दा 1 2 3 4, किनभने यहाँ 4 वटा एलिमेन्ट छ। त्यसो भए कार्डिनल नम्बर अफ सेट ए भनेको कति हुन्छ, 4 हुन्छ भाइ बहिनीहरू। किन, यहाँ 1 2 3 4 4 वटा एलिमेन्टहरू छ। त्यस्तै यहाँ हेर्नुभयो भने बी भन्ने सेटमा 1 2 3 4 5 5 वटा एलिमेन्ट छन्। त्यसो भए अब कार्डिनल नम्बर अफ सेट भी अथवा यान भी भनेको कति हुने भयो, 5 हुने भयो भाइ बहिनीहरू। यो कुरा चाहिँ अलिक ख्याल गर्नु होला। ओके, मलाई आशा छ तपाईँले बुझ्नु भएको छ। ओके, अब हामी नेक्स्ट टपिकमा जान्छौँ, टाइप्स अफ सेट। सम स्पेसल टाइप्स अफ सेट आर एज फलोज भनेर मैले यहाँ केही सेटहरू राखेको छु भाइ बहिनीहरू। जस्तै आइमा इम्पिटी अर नल अर भोइड सेट भन्छ। इम्पिटी सेट भन्नु अथवा नल सेट भन्नु अथवा भोइड सेट भन्नु कुरा एउटै हो। हेर्नुहोस् है भाइ बहिनीहरू, हामी टाइप्स अफ सेट, सेटको प्रकारको बारेमा पढ्दैछौँ र हामीले यहाँ केही स्पेसल टाइप्स अफ सेटहरूको बारेमा डिस्कस गर्नेछौँ। र मेनली हामी यहाँ 4 प्रकारको सेटहरू पढ्छौँ। र पहिलो छ हाम्रो इम्पिटी अर नल। नल भनेको रित्तो, इम्पिटी भनेको रित्तो होइन, नल भनेको खाली अथवा भोइड सेट। अ सेट ह्याभिङ नो एलिमेन्ट इज कल्ड इम्पिटी सेट। अच्छा, त्यो छ इज कल्ड इम्पिटी सेट। इम्पिटी अर नल अर भोइड सेट। ल हेर्नुहोस् है, त्यस्तो सेट जसमा एलिमेन्ट नै हुँदैन। हेर्नुहोस् है, अब तपाईँलाई अचम्म लाग्न सक्छ, एलिमेन्ट नै नहुने पनि सेट हुनसक्छ र भन्ने लाग्न सक्छ। त्यस्तो हुनसक्छ, कुनै सेटमा एलिमेन्ट नै नहुने पनि हुनसक्छ होइन। त्यति यदि चाहिँ तिनीहरूमा कुनै सेटमा चाहिँ एलिमेन्ट नै छैन भने त्यस्तो सेटलाई चाहिँ हामी के भन्छौँ, इम्पिटी सेट अथवा नल सेट अथवा भोइड सेट भन्छौँ भाइ बहिनीहरू। इट इज डिनोटेड बाई ग्रिक लेटर फाइ, र यसलाई हामी फाइले डिनोट गर्छौँ। यो ग्रिक लेटर हो भाइ बहिनीहरू। र हेर्नुहोस्, यो 0 लाई कट गरे जस्तो छ, यस्तो स्ल्यान्टिङली कट गरे जस्तो छ। यसको नाम चाहिँ फाइ हो र फाइले डिनोट गर्छौँ। अथवा यस्तो कर्ली ब्राकेट, भित्र खाली छ बाहिर कर्ली ब्राकेट, यसरी पनि हामी डिनोट गर्न सक्छौँ। कि फाइले डिनोट गर्छौँ कि चाहिँ कर्ली ब्राकेट होइन, भित्र एलिमेन्ट हुँदैन, कर्ली ब्राकेटले मात्र हामी के गर्छौँ, एम्पिटी सेटलाई डिनोट गर्छौँ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। फर इक्जाम्पलको लागि ए इक्वल टु सेट अफ नेचुरल नम्बर बिट्विन 2 and 3। हेर्नुहोस् है भाइ बहिनीहरू, अझै म यहाँ एउटा कुरा भन्छु। जस्तै मैले ए भने यहाँनिर कर्ली ब्राकेट लगाइनँ। किन लगाइनँ भने मैले यहाँ डाइरेक्ट सेट भनेछु। यदि मैले यो सेट भन्ने वर्ड नराखेको भए द नेचुरल नम्बर बिट्विन 2 and 3 मात्रै भनेको भए यहाँ कर्ली ब्राकेट राख्नु पर्थ्यो। मैले सेट भनेको हुनाले यहाँनिर कर्ली ब्राकेट राख्नु आवश्यक छैन। त्यही भएर अब यहाँ हेर्नुहोस्, ए इक्वल टु सेट अफ नेचुरल नम्बर बिट्विन 2 and 3 अरे। ए भनेको एउटा त्यस्तो सेट हो जसमा के छन्, एलिमेन्टहरू भनेको 2 र 3 को बिचमा पर्ने नेचुरल नम्बर छन् अरे। ल हेर्नुहोस् है भाइ बहिनी, 2 र 3 को बिचमा नेचुरल नम्बर हुन्छ र हुँदैन। नेचुरल नम्बर भनेको त 1 2 3 4 यिनै काउन्टिङ नम्बरहरू हुन्। 2 पछि 3 आउँछ, 3 पछि 4 आउँछ।
चाहिँ 2 को बिचमा त 2 र 3 को बिचमा त कुनै नेचुरल नम्बर हुँदैन भनेपछि यो सेटभित्र एलिमेन्ट छ त छैन भनेपछि यो सेट चाहिँ के भयो इम्प्टी सेट भयो। त्यस्तै अर्को राम्रो इक्जाम्पल छ भाइ बहिनीहरू b इक्वल टु x सच दैट x मैले x यो सेट बिल्डर फर्ममा लेखेँ x सच दैट x इज अ बोय स्टुडेन्ट इन अ गर्ल्स क्याम्पस गर्ल्स क्याम्पसमा भएको बोइज स्टुडेन्ट्सहरूको कलेक्सन अरे कलेक्सन त वेल डिफाइन छ भनेपछि सेट हो हैन त्यसो भए त्यस्तो सेट जसमा चाहिँ के छन् अरे भन्दा गर्ल्स क्याम्पसमा भएका बोइजहरू छन् अरे भनेपछि गर्ल्स क्याम्पसमा त बोइजहरू हुँदैनन् भनेपछि यो सेटमा त्यही भएर यो यसमा पनि के भएनन् भन्दा एलिमेन्टहरू नै भएनन् अथवा यो सेट नै के भयो खाली भयो कि त्यसो भए यो सेट पनि के रहेछ इम्प्टी सेट रहेछ भाइ बहिनीहरू। त्यस्तै अर्को छ सिंगलटोन अर युनिट सेट भन्छ सिंगलटोन हेर्नुहोस् है नेमबाटै काफी छ है इम्प्टी भन्थ्यो खाली भयो एलिमेन्ट नै नभएको अब सिंगल भनेको के हो त एउटा मात्रै भएको सिंगलटोन अर युनिट। अब म्याथमा तपाईले जनरली युनिट भन्दा 1 बुझ्दा हुन्छ युनिट भनेको 1 हो हैन युनिटले 1 रिप्रेजेन्ट गर्छ। ल हेर्नुहोस् अ सेट ह्याभिङ ओन्ली 1 एलिमेन्ट इज कल्ड सिंगलटोन अर सरी यहाँ भन्छ कल्ड सिंगलटोन अर युनिट सेट है सिंगलटोन अथवा युनिट सेट। ल हेर्नुहोस् अब एक्जाम्पलको लागि हेर्नुभयो भने अहिले एक्जाम्पल लिन सकिन्छ त्यसैमा थोरै चेन्ज गरेँ मैले a इक्वल टु सेट अफ नेचुरल नम्बर बिट्विन 2 and 4 अहिले 2 and 3 भन्थ्यो अहिले 2 and 4 राखेँ 2 and 3 को बिचमा पर्ने नेचुरल नम्बर भन्दा केही नै हुन्थेन खाली हुन्थ्यो र इम्प्टी सेट भएको थियो भने अहिले मैले के भने सेट अफ नेचुरल नम्बर बिट्विन 2 and 4 2 र 4 को बिचमा पर्ने नेचुरल नम्बर भनेपछि के भयो 3 भयो त्यसै एलिमेन्टको नम्बर कति भयो 1 भयो नि त एउटा मात्र एलिमेन्ट भयो हैन एलिमेन्ट 3 हो तर कतिवटा भन्दा त एउटा हो भनेपछि के भयो भन्दा एउटा मात्र एलिमेन्ट छ त्यही भएर यो सेट चाहिँ के भयो सिंगलटोन अथवा युनिट सेट भयो। त्यस्तै b मा x सच दैट x इज एन इवन प्राइम नम्बर n हो अब भएछ x सच दैट x इज एन इवन प्राइम नम्बर इवन प्राइम नम्बर भनेको भाइ बहिनीहरु के हो 2 मात्र हो नि त 2 लाई हामी के भन्छौं इवन प्राइम नम्बर हेर्नुस् है इवन प्राइम नम्बर बुझ्नु भएको छ इवन पनि हो र प्राइम पनि हो इवन प्राइम नम्बर हेर्नुस् है तपाईहरुलाई थाहा छ भाइ बहिनीहरु प्राइम नम्बर भनेको त्यस्तो नम्बर जसलाई 1 ले र आफूले मात्र डिवाइड जान्छ र तपाईले हेर्नुभयो भने जुनसुकै इवन नम्बरहरु पनि के हुँदैन 2 बाहेकका अरु सबै इवन नम्बरहरु के हुन्छन् कम्पोजिट नम्बर हुन्छन् अथवा प्राइम हुँदैनन् किनभने तिनलाई कम्तिमा 2 ले त डिवाइड जान्छ तर 2 मात्र एउटा त्यस्तो प्राइम नम्बर हो जुन चाहिँ के हुन्छ इवन हुन्छ त्यही भएर 2 लाई हामी के भन्छौं इवन प्राइम नम्बर भन्छौं। सो यो एलिमेन्ट यो सेट भित्र के हुने भयो 2 भन्ने एउटा एलिमेन्ट पर्ने भयो र एलिमेन्टको संख्या कति छ 1 मात्रै छ त्यसो भए यो सेट पनि के भयो सिंगलटोन सेट भयो भाइ बहिनी। त्यस्तै हाम्रो थर्डमा छ फाइनाइट सेट। फाइनाइट सेट भनेको त्यस्तो सेट जसमा फाइनाइट नम्बर अफ एलिमेन्टहरु छन् हामीले काउन्ट गर्न सकिने हैन फाइनाइट नम्बर अफ एलिमेन्ट छन् भने त्यस्तो सेटलाई हामी फाइनाइट सेट भन्छौं भाइ बहिनीहरु। जस्तै एक्जाम्पलको लागि हेर्यौं भने सेट अफ नेचुरल नम्बर लेस देन 100 भन्यो 100 भन्दा सानो नेचुरल नम्बरहरुको सेट भन्यो हैन त्यस्तै यहाँ 1000 भने पनि त हामी काउन्ट गर्न सक्छौं नि त हैन फाइनाइट भइहाल्यो 10000 भने पनि हामी गर्न सक्छौं हैन सेट अफ नेचुरल नम्बर लेस देन अब यहाँ 1000 भन्न सक्यो 10000 भन्न सक्यो हैन 10000 भन्दा सानो भने पनि के भयो त फाइनाइट भयो र फाइनाइट सेट चाहिँ फाइनाइट नम्बर अफ एलिमेन्ट भएको सेट चाहिँ के हुन्छ फाइनाइट सेट हुन्छ। त्यस्तै b इक्वल टु x सच दैट x इज अ भावेल लेटर्स अफ इंग्लिश अल्फाबेट भन्यो भावेल लेटर्स अफ इंग्लिश अल्फाबेट भनेपछि के भयो यही आयो यो भयो 5 वटा एलिमेन्ट भयो विचार फाइनाइट त्यसलाई हामी काउन्ट गर्न सक्छौं त्यसो भए यो सेट पनि के भयो फाइनाइट सेट भयो भाइ बहिनीहरु। त्यस्तै अर्को छ हाम्रो इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेको त्यस्तो सेट व्हिच इज नट फाइनाइट त्यस्तो सेट जो चाहिँ फाइनाइट हुन सक्दैन फाइनाइट बाहेकका सबै सेटहरु के हुन् इन्फाइनाइट सेटहरु हुन् हैन है अथवा जसमा चाहिँ के छ इन्फाइनाइट नम्बर अफ एलिमेन्टहरु छन् हैन कति छ भनेर हामी एक्ज्याक्टली काउन्ट गर्न सक्दैनौं भने त्यस्तो सेटलाई हामी के भन्छौं इन्फाइनाइट सेट भन्छौं। जस्तै सेट अफ नेचुरल नम्बर भन्यो हैन अब नेचुरल नम्बर त कति छ हामी एक्ज्याक्टली काउन्ट गर्न सक्दैनौं हैन त्यस्तै अर्को एकदम राम्रो एक्जाम्पल यो ख्याल गर्नुपर्ने भाइ बहिनीहरुले b इक्वल्स टु x सच दैट x इज अ point on a line
लाइन हामी पढ्छौँ नि, लाइन भनेको के हो, सेट अफ कन्टिन्युअस पोइन्ट भन्छौँ। र पोइन्टहरू के हुन्छ त इन्फाइनाइट हुन्छ, कति हुन्छ हामीलाई एक्ज्याक्टली थाहा हुँदैन, हामी भन्न सक्दैनौँ, किनभने लाइन क्यान बी एक्सटेन्ड इन बोथ द डाइरेक्सन, जति पनि एक्सटेन्ड गर्न मिल्छ। र त्यहाँ कन्टिन्युअस पोइन्टहरू हुन्छन्, इन्फाइनाइटली मेनी पोइन्ट्सहरू हुन्छन्, त्यही भएर यो सेट के हो भन्दा इन्फाइनाइट सेट हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब अर्को यो कार्डिनल नम्बर अहिले हामी डिस्कस पनि गरिसक्यौँ, यसलाई मैले अझै थोरै यहाँ थपेको छु। द नम्बर अफ एलिमेन्ट कन्टेन इन सेट ए इज कल्ड कार्डिनल नम्बर अफ सेट ए, इट इज डिनोटेड बाई यान ए। अरू माथिल्लो लेभलमा कतै यस्तो ह्याज ए पनि राख्ने गरेको हुन्छ है भाइ बहिनीहरू। र इक्जाम्पल अहिले हामी डिस्कस पनि गरिसक्यौँ, मैले अहिले अर्को इक्जाम्पल राखेँ। इफ ए इक्वल टु यही आयो, ए भनेको चाहिँ यही आयो छ भने यहाँ हेर्नुहोस् त कतिवटा एलिमेन्ट छन्, 1 2 3 4 5, त्यसो भए के हुने भयो, देन यान ए इक्वल टु 5। कार्डिनल नम्बर अफ सेट ए भनेको कति हुने भयो, 5 हुने भयो भाइ बहिनीहरू। यसरी यो कार्डिनल नम्बरको कुरा भयो। अब हामी अर्को टपिकमा जान्छौँ र हाम्रो अर्को टपिक छ रिलेसन अफ सेट्स। ल हेर्नुहोस् भाइ बहिनीहरू, रिलेसन अफ सेट्स भनेको छ, रिलेसन भन्ने बित्तिकै के हुनु पऱ्यो भन्दा त्यहाँ कम्तीमा दुईवटा चिज हुनु पऱ्यो कि, दुईवटा चिज नभए त त्यहाँ रिलेसनको कुरै आउँदैन होइन। सो रिलेसन अफ सेट्स भन्ने बित्तिकै हामी यहाँ कम्तीमा दुईवटा सेट्सहरू सम्बन्धी डिस्कस गर्छौँ। र अहिले हामी यहाँ दुईवटा सेटकै बारेमा डिस्कस गर्छौँ, त्यहाँभन्दा बढी चाहिँ अहिले हामी गर्दैनौँ। र त्योभन्दा बढी हुनसक्छ, अरूलाई पनि यो कुरा फलो हुनसक्छ। सम स्पेसल रिलेसन बिट्विन सेट्स आर एज फलोज भनेर राखेको छु। केही स्पेसल रिलेसनहरू चाहिँ हामी यहाँ डिस्कस गर्नेछौँ। फर्स्टमा छ इक्वेल अर आइडेन्टिकल सेट्स भनेको छ, इक्वेल अर आइडेन्टिकल। जनरली भाइ बहिनीहरू यो टर्म्सहरूबाट नै हामी डेफिनेसनलाई बुझ्न सक्छौँ। जस्तै इक्वेल सेट भन्ने बित्तिकै अब हामी लगभग बुझ्यौँ, इक्वेल भनेको बराबर होइन। त्यसो भए ल हेर्नुहोस् है, अब डेफिनेसन हेऱ्यौँ भने टु सेट्स ए एन्ड बी आर सेट टु बी इक्वेल अर आइडेन्टिकल अर सेम पनि भन्न सकियो अथवा आइडेन्टिकल भन्न सकियो इफ दे ह्याभ द एक्ज्याक्टली सेम एलिमेन्ट्स। इफ तिनीहरूको चाहिँ के छ भन्दा सबै सेम एलिमेन्ट्सहरू चाहिँ एक्ज्याक्टली के छ, सेम छ अथवा एउटै छ होइन, सबै एलिमेन्टहरू एक्ज्याक्टली एउटै छ भने ती दुईवटा सेटहरूलाई हामी के भन्न सक्यौँ, इक्वेल सेट्स भन्न सक्यौँ। जस्तै हामी यहाँ दुईवटा सेट राख्यौँ, तिनवटा हुनसक्ला, चारवटा हुनसक्ला होइन। यदि ती सेट्सहरूका सबै एलिमेन्टहरू इक्वेल छन् भने तिनीहरूलाई चाहिँ हामी के भन्न सक्यौँ, इक्वेल अर आइडेन्टिकल सेट भन्न सक्यौँ। जस्तै हामी अहिले यहाँ दुईवटाको बारेमा डिस्कस गरेका छौँ। त्यसमा यदि ए र बीका सबै एलिमेन्टहरू एक्ज्याक्टली सेम छन् भने तिनीहरू इक्वल हुन्छन् र तिनीहरूलाई हामी कसरी डिनोट गर्छौँ, दे आर डिनोटेड बाई ए इक्वल्स टु बी। है सेटमा ए बराबर बी भन्नुको अर्थ के हो भन्दा एका र बीका सबै एलिमेन्टहरू के छन्, एक्ज्याक्टली सेम छ। जस्तै एक्जाम्पल हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै मैले यहाँ राखेँ लेट ए इक्वल टु एक्स सच द्याट एक्स इज अ नेचुरल नम्बर। एक्स भनेको नेचुरल नम्बर हो र एक्स के छ, लेस देन 5 छ भनेपछि के हुने भयो, 1 2 3 4 पर्ने भयो यसमा। त्यस्तै बी भन्ने सेटमा के छ, 1 2 3 4 नै छ भनेपछि एका र बीका प्रत्येक एलिमेन्टहरू के छन्, सेम छन्। त्यसो भए के हुने भयो, ए इक्वल्स टु बी हुने भयो। र अर्को छ हामीसँग इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट भनेको त्यस्तो सेटहरू हो जसको के हुन्छ, कार्डिनल नम्बर सेम हुन्छ। एलिमेन्टहरू डिफ्रेन्ट हुन सक्छन् तर कार्डिनल नम्बर सेम छ भने तिनीहरूलाई हामी के भन्छौँ, इक्विभ्यालेन्ट सेट भन्छौँ। हेर्नुहोस् है, टु सेट्स ए एन्ड बी आर सेट टु बी इक्विभ्यालेन्ट इफ दे ह्याभ द सेम कार्डिनल नम्बर। यदि तिनीहरूको कार्डिनल नम्बर सेम छ, कार्डिनल नम्बर सेम हुनु भनेको के हो, नम्बर अफ एलिमेन्टहरू सेम हुनु हो होइन भाइ बहिनीहरू। नम्बर अफ एलिमेन्टहरू सेम छ भने त्यस्तो सेटलाई हामी के भन्छौँ, इक्विभ्यालेन्ट सेट भन्छौँ। ल हेर्नुहोस्, अब तपाईँले अहिलेकै इक्जाम्पल हेर्नुभयो भने यो दुईवटा सेटमा हामी दुईवटाका एलिमेन्ट त सेम थिए नै, नम्बर अफ एलिमेन्ट पनि के छ, सेम छ भनेपछि इक्वेल सेट्स आर अल्सो देन इक्विभ्यालेन्ट सेट। इक्वेल सेटहरू पनि के हुन्, इक्विभ्यालेन्ट सेट हुन्। किनभने इक्वेल सेटमा त सबै एक्ज्याक्टली सेम हुन्छ भन्नुको अर्थ त नम्बर अफ एलिमेन्ट पनि सेम हुन्छ। त्यसो भए इक्वेल सेटहरू पनि के हुन्छन्, इक्विभ्यालेन्ट सेट हुन्छन्। र जस्तै अहिले हामी ए र बी दुईवटा सेट लियौँ, यदि दुईवटा सेटका नम्बर अफ एलिमेन्ट सेम छन् भने तिनीहरूलाई हामी इक्विभ्यालेन्ट सेट भन्छौँ र तिनीहरूलाई हामी यसरी डिनोट गर्छौँ, ए टिल्डा बी भन्छ अथवा ए इक्विभ्यालेन्ट टु बी, ए इक्विभ्यालेन्ट टु बी। ल हेर्नुहोस्, अब सेटमा ए इक्विभ्यालेन्ट टु बी भन्नुको अर्थ ए र बीका एलिमेन्टहरू फरक हुन सक्छन्
तर नम्बर अफ इलिमेन्ट चाहिँ के छ सेम छ भन्न खोजे भाइ बहिनीहरु। जस्तै एक्जाम्पल हेर्नुस्, केहीलाई मैले यहाँ लेखेको छु a equal to x so that x is a natural number, x is less than 5। यो भनेको के हो 1 2 3 4 भइहाल्यो लिस्टिङमा लेख्दाखेरि। अनि b भनेको मैले के लिए a b c d लिए। त्यसो भए कार्डिनल नम्बर अफ a n a भन्यो भने नि 4 भयो, n b भन्यो भने नि 4 भयो, किनकि दुईटैमा के छन् चारवटा नम्बरहरु छन्, यसरी चारवटा एलिमेन्ट्सहरु छन्। त्यसो भए यिनीहरुको कार्डिनल नम्बर के भयो सेम भयो। हेर्नुस् है भाइ बहिनीहरु, एलिमेन्ट सबै डिफरेन्ट छ तर कार्डिनल नम्बर के भयो सेम भयो, त्यही भएर तिनीहरु के भए इक्विभ्यालेन्ट सेट भयो। अब त्यस्तै अर्को छ इन्टरसेक्टिङ अर ओभरल्यापिङ। ल हेर्नुस् है, यो टर्म्सबाट पनि हामी लगभग डेफिनेसन बुझ्न सक्छौं। ओभरल्याप भनेको के हो खप्टिएको, इन्टरसेक्ट भनेको पनि काटिएको अथवा खप्टिएको हैन र। त्यसो भए काटिनु खप्टिनु भन्नु अब सेटको अर्थमा के होला भन्दा कुनै एलिमेन्टहरु कमन होला, रिपिट होला हैन। ल हेर्नुस्, two sets A and B are said to be intersecting or overlapping if they have at least one element in common। कम्तिमा एउटा एलिमेन्ट, दुईटा सेटहरुमा यदि कम्तिमा एउटा एलिमेन्ट चाहिँ सेम छ भने अथवा कमन छ भने त्यस्तो सेटलाई चाहिँ हामी के भन्ने भयौं इन्टरसेक्टिङ अर ओभरल्यापिङ सेट भन्न सक्यौं। जस्तै एक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईले, let a equal to x so that x is a natural number अनि x is less than 5। हेर्नुस् है, a भनेको चाहिँ त्यस्तो x हो हैन, a भन्ने सेट भनेको x भन्ने एलिमेन्ट हो र x भनेको कस्तो नेचुरल नम्बर हो र x के छ 5 भन्दा सानो छ भनेपछि के भयो a भनेको 1 2 3 4 भयो र b भनेको मैले लिए 2 4 6 8 इभन नम्बर लेस देन 10 लिए हैन। त्यसो भए देन a and b have the common element 2 and 4। जस्तै यसमा के हुने भयो 1 2 3 4 भयो, यसमा 2 4 6 8 भयो भने त 2 र 4 त कमन आयो नि त, भनेपछि दुईटा एलिमेन्ट कमन भए। त्यसै कम्तिमा एउटा कमन भयो भने पनि के हुन्थ्यो इन्टरसेक्टिङ हुन्थ्यो भने हामीसँग अहिले यहाँ के भयो दुईटा कमन भए। त्यसो भए सो दे आर द इन्टरसेक्टिङ अर ओभरल्यापिङ सेट्स। हेर्नुस् है भाइ बहिनी, ख्याल गर्नुस्, कम्तिमा एउटा बढीमा जति नै हुन सक्यो सबै पनि हुन सक्यो हैन, त्यस्तो सेटहरुलाई हामी के भन्छौं ओभरल्यापिङ सेट भन्छौं। अब डिसजोइन्ट सेट, डिसजोइन्ट भनेको के हो त भाइ बहिनीहरु फरक फरक हैन। ल हेर्नुस्, two sets A and B are said to be disjoint if they have no common elements अथवा they have no elements in common। कुनै दुईटा सेटहरु छन् र ती दुईटा सेटहरुका कुनै पनि एलिमेन्टहरु मिल्दैनन् हैन भने त्यस्ता सेटहरुलाई चाहिँ हामी के भन्छौं डिसजोइन्ट सेट भन्छौं। अथवा two sets are said to be disjoint if they are not overlapping भन्दै पनि भयो। ओभरल्यापिङ छैनन् भने के हुने भयो डिसजोइन्ट हुने भयो। अथवा if they are having different elements, तिनीहरुको एलिमेन्ट्सहरु डिफरेन्ट छ भने भन्न सकियो। ल अब एक्जाम्पल हेर्नु भयो भने के जस्तो एक्जाम्पल लिन्छु मैले, a भनेको x so that x is a even number, x is less than 5 भन्दा साना इभन नम्बरहरुको सेट लिए a मा, र b भनेको कस्तो सेट लिए भन्दा 5 भन्दा साना अड नम्बरहरु, भनेपछि यसमा 2 र 4 पर्ने भए, यसमा चाहिँ के पर्ने भयो 1 र 3 पर्ने भए। हेर्नुस् है, a भन्ने सेटमा 2 र 4, b भन्ने सेटमा 1 र 3 भनेपछि दुईटैमा हेर्नुस् त एलिमेन्ट्सहरु डिफरेन्ट छ। देन a and b have no common element, so a and b are the disjoint set। a र b मा कमन एलिमेन्ट छैन, त्यही भएर तिनीहरु के हुन्छन् डिसजोइन्ट सेट हुन्छन् भाइ बहिनीहरु। यसरी हामीले सेटको डेफिनेसन अनि वेल डिफाइन अथवा कस्तो बेलामा सेट हुन्छ कस्तो बेलामा सेट हुँदैन भन्ने कुराहरु, कार्डिनल नम्बरका कुराहरु, सेटलाई नोटेट गर्ने कुरा अथवा सेटलाई डिस्क्राइबिङ गर्ने मेथडहरु, अनि सेटका केही टाइप्सहरु र केही रिलेसनहरुको बारेमा हामीले यहाँ डिस्कसन गर्यौं। मलाई आशा लाग्छ तपाईहरुले यो बुझ्नु भएको छ। त्यति गाह्रो कुरा छैन, बेसिक कुरा हो, तर हायर लेभल सम्म पनि यो कुरा एकदमै काम लाग्छ भाइ बहिनीहरु, एकदमै युजफुल हुन्छ। र मैले पहिला पनि भनिसके म्याथमेटिक्समा हामीले ठूलो कुरा पढ्नु भन्दा पनि पहिला साना कुराहरुलाई एकदमै ख्याल गर्नुपर्ने र राम्रोसँग बुझ्नुपर्ने हुन्छ। साना कुरा राम्रोसँग जानियो भने मात्र ठूला कुरा राम्रोसँग पढ्न सकिन्छ भाइ बहिनीहरु। त्यसैले साना कुरालाई एकदमै ख्याल गर्नु होला। ओके, थ्यांक यू फर वाचिङ दिस भिडियो। सबैलाई धन्यवाद। र
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला भाइ बहिनीहरू र तपाईका केही जिज्ञासा छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ म तपाईका जिज्ञासाहरूलाई पूरा गर्ने कोसिस गर्नेछु ओके थ्यांक यू अल अफ यू हैव अ गुड डे